हेलो गुड मर्निङ एभ्रिवान। आई होप हजुरहरू सबैजना साथीहरू सन्चै हुनुहुन्छ। म पनि सन्चै छु साथीहरू। आजको मेरो डे 2 मिनी ब्लगमा सबैजना साथीहरूलाई स्वागत छ। म बिहानै सारा भित्रको काम भ्याएर बाहिरको कामतिर लागे साथीहरू। यो खोरको छेउनिर लास्टै फोहोर भएको थियो। त्यसपछि मैले सफा गर्नतिर लागे, भ्याइसके सफा गरेर। अनि यहाँ चाहिँ हामीले दिउँसो बाख्राहरू बान्ने गर्छौँ। अनि त्यसपछि साथीहरू मैले त्यहाँ बरालेर पनि सफा गरेको थिएँ। साइडमा चाहिँ ढुङ्गाहरू लास्टै लथालिङ्ग भएको थियो। त्यो ढुङ्गालाई मैले साइडमा लाउन सोचेको काम त गर्नु पर्यो भनेर साइडमा लाएँ। अनि लाइसकेपछि त्यहाँ साइडमा दाउराहरू पनि थियो, दाउरा पनि साइड लाएँ। अनि लाउँदाखेरि साथीहरू मैले के भेटाएँ भन्दाखेरि यो चाहिँ सानो अन्डा थियो साथीहरू। यो अन्डा चाहिँ केसको होला भनेर मैले राम्रोसँग हेरेको। चल्लाको अन्डा त पक्कै पनि हुन सक्दैन, यो केसको अन्डा हो भनेर हेरेँ होइन। मलाई चाहिँ थाहा थिएन साथीहरू। तपाईँलाई चाहिँ केसको अन्डा लाग्छ के होला कमेन्टमा भन्नु होला। मैले चाहिँ त्यसलाई सेफली राखिदिएँ। त्यसपछि मैले त्यहाँ सबै फोहोरहरू थियो नि त, अनि त्यहाँ ढुङ्गाहरू उठाएको थियो, अनि त्यहाँ फोहोर थियो। मैले त्यसपछि बढालेर फेरि सफा गरेँ। यो चैत वैशाखको महिना त साथीहरू कोले 10 चोटि बराल्नुहुन्छ। मैले त 3 पटक बराल्छु साथीहरू, बिहान दिउँसो साँझ। यति हावाहुरी चल्छ उतिखेरै फोहोर गराइदिन्छ घरहरू। अनि त्यसै माथि त झन् खोरमा। अनि त्यसपछि साथीहरू म चाहिँ लागेँ घर पछाडि। अनि त्यसपछि घर पछाडि चाहिँ साथीहरू हामीले चाहिँ यहाँ आगो बालेर कुडोहरू बनाउने अनि थोरै खानाहरू भन्नाले चिसोमा खाना बनाउने गर्छौँ। अनि त्यसपछि मैले चाहिँ रोटीहरू दालहरू चाहिँ चुलामै बनाउने गर्छु। अनि यहाँ पनि साथीहरू हावाले त बिजोकै गराएको थियो कि पातहरू उडाएर हेर्नु यति फोहोरो गराएको थियो। अनि त्यसपछि म पनि त्यता बराल्न लागेँ, सफा गर्न लागेँ। अनि साथीहरू मान्छेहरू भन्छ होइन घरमा बसेको छ केही काम हुँदैन भन्छ। हेर्नु न काम भनेको यस्तै हो साथीहरू, केही काम हुँदैन। हाम्रो त केही काम हुँदैन, यही हो हाम्रो त काम भन्ने हुन्थ्यो। तर के गर्नु साथीहरू भन्न मिल्दैन। अनि साथीहरू मैले बराल्दाखेरि पैसा भेटाएँ। 1 लाखको डलर भन्न मिल्दैन, 1 रुपियाँको डलर हो। यो डलरले चाहिँ साथीहरू कसले चक्लेट किनेर खानु भएको छ। मैले त मम्मीसँग माग्दाखेरि नपाउँदा पनि रोएर बसेको छु यो डलर। अहिले चाहिँ यति सस्तो भएको छ कि साथीहरू यो डलरको कामै छैन। तर मैले आज धेरै दिनपछि यो 1 रुपियाँको डलर भेटाएँ। चाहिँदा भाडो नचाहिँदा के भन्छ साथीहरू। अनि त्यही भएर मैले चाहिँ यो जे गरेँ नि पैसा हो भनेर मैले त्यसलाई राम्रोसँग उठाएर राम्रोसँग छेउमा राखिदिएँ। अनि राखिसके साथीहरू मैले सबै छेउछाउ बराल्दाखेरि चाहिँ यति धेरै फोहोर निस्कियो कि भन्नै छैन साथीहरू। यति धेरै फोहोर निस्कियो। अनि फोहोर निस्किसके साथीहरू मलाई चाहिँ फोहोर चाहिँ देख्नै सक्दिनँ साथीहरू। आफूले फोहोर पनि गर्दिनँ अनि गरेको पनि देख्नै सक्दिनँ। के गर्नु बानी यस्तो छ, 10 चोटि बराल्न मन लाग्छ फोहोर भयो भने। अनि मैले सबै अगाडि पछाडि बरालेर पनि भ्याएँ। अनि लास्टै थाक पनि लागेको थियो, यताउति फर्केँ होइन। अनि त्यसपछि साथीहरू हाम्रो चाहिँ यो घर पछाडिको लोकेसन हो। हाम्रो छेउमा चाहिँ जङ्गल पनि छ, एकदम राम्रोसँग हावा पनि चल्छ, दाउराको घाँसको एकदम सुविधा छ। अनि साथीहरू यो चाहिँ हाम्रो घर पछाडिको बारी हो। अनि त्यसै थोरै खुर्सानीहरू थोरै तरकारीहरू लगाएको छ। अनि घिरौलाको तरकारी